अहिले चाहिँ हामी हेरौँ अर्को पार्टलाई चाहिँ हैन त अहिले एकछिनमा गरौँला जस्तै यो क्वेसन कस्तो छ भन्दाखेरि यहाँ पनि म राख्छु है त यहाँ आयो ल यसलाई म अब स्लाइड सोमा लग्छु लेख्नु पर्यो नि त सजिलो हुन्छ यो माइक्रोसफ्ट टिम्सभित्र गएपछि चाहिँ एकदम स्लो हुने क्या एक्टिभिटीहरू नि कामै स्लो हुने कि ल यस्तो खालको एउटा क्वेसन रहेछ क्या यहाँ यो क्वेसन नम्बर 9 मा थियो होइन त क्वेसन नम्बर 9 मा यो छ A company has the production function Q is equal to 30 times K to the power 0.7 L to the power 0.5 अब ए नम्बरमा हामीलाई के भनेको छ भन्दा क्याल्कुलेट द आउटपुट इलास्टिसिटी अफ इनपुट्स भन्छ आउटपुट इलास्टिसिटी अफ इनपुट्स भनेर हामीले क्याल्कुलेट गर्नुपर्ने छ हैन यो पार्टमा अब आउटपुट इलास्टिसिटी अफ इनपुट्स क्याल्कुलेट गर्न के गर्नु पर्यो त भन्दा गिवन आउटपुट Q is equal to 30 times K to the power 0.7 L पावर कति त 0.5 अब हामीले पढेको हैन त कफ डगलस नेचरको प्रोडक्सन फंक्सनको लागि वी नो आउटपुट यो त मल्टिप्लिकेटिभ फर्ममा भएको हुनाले यो त कफ डगलस नेचरको छ त्यसैले अब आउटपुट इलास्टिसिटी अफ क्यापिटल इज हामीले के भनेर पढ्यौं त एमपीके टाइम्स के अपन कति त क्यू हैन हामीले पढेको यो हो हामीलाई यसको रिजल्ट त थाहा छ के को पावर भनेको जहिले पनि के हो त भन्दा आउटपुट इलास्टिसिटी अफ क्यापिटल एल को पावर भनेको 0.5 भनेको चाहिँ या आउटपुट इलास्टिसिटी अफ के हो त लेबर हो भन्ने थाहा छ त्यही पनि आफूले चाहिँ कम्प्युट गरेर देखाउनु पर्छ क्या त्यो भएर आउटपुट इलास्टिसिटी अफ क्यापिटल ओइके इज इक्वल टु मार्जिनल प्रोडक्ट अफ क्यापिटल टाइम्स के अपन क्यू तर मार्जिनल प्रोडक्ट भनेको के हो त भन्दा डेल क्यू अपन डेल के इन्टु के अपन कति त क्यू अब तपाईले क्यू को डेरिभेटिभ गर्नु पर्यो 30 इन्टु के टु द पावर 0.7 एल टु द पावर 0.5 यसको डेरिभेटिभ गर्नु छ विथ रेस्पेक्ट टु के देन यु किप के एन्ड क्यू एज दे आर हैन त्यो जस्ता जस्तै राखियो अब इज इक्वल टु यतातिर गरे है त मैले उता होरिजन्टल्ली म बढिरहेको छु ल अब यसको डेरिभेटिभ गर्दा यो के र के भन्ने कुराको डेरिभेटिभ पोसिबल छ यो कति हुन्छ त बेस हैन त तपाईको के मिलेको छ त्यसैले के को पावर 0.7 को डेरिभेटिभ 0.7 के टु द पावर 0.7 माइनस 1 इन्टु यो 30 र एल टु द पावर 0.5 भनेको अदर थिङ्स रिमेनिङ के त सेम मल्टिप्लिकेटिभ फर्ममा अदर थिङ्स आर केप्ट सेम इन्टु के अपन कति हो त अब क्यू यो क्यू भन्ने कुरालाई तपाईले अब के लेख्न सक्नुहुन्छ त भन्दा जति दिएको छ 30 के पावर 0.7 एल पावर 0.5 भनेर लेख्न सक्नुहुन्छ अब यसलाई तपाईले मिलाएर लेख्नुभयो भने अब यो पावर त 1 छ यहाँ हैन अब यसो हेर्नु न यो 30 र यो 30 पनि काट्न सकियो हैन अनि त्यसपछि अर्को एल टु द पावर 0.5 र यो पनि कट्यो अब त्यसपछि माथिको एक्सप्रेसन हेर्नुहुन्छ भने 0.7 के टु द पावर 0.7 मात्र लेख्न पाइयो कि पाइएन त 0.7 माइनस 1 यहाँ प्लस 1 छ यो 0.7 माइनस 1 प्लस 1 गर्दा यो माइनस 1 र यो प्लस 1 काटियो के रिमेनिङ भयो त के को पावर 0.7 मात्र अपन के टु द पावर 0.7 भयो अब यसलाई सल्भ गर्दा यसको रिजल्ट कति आउँछ त यो के टु द पावर 0.7 र यो पनि क्यान्सल गरौँ भने 0.7 भनेर हाम्रो आन्सर आयो कि आएन त So output elasticity of capital is nothing but the power of capital. कफ डगलस प्रोडक्सन फंक्सनमा अलवेज हामीले के ध्यान दिनु पर्यो क्यापिटलसँग एसोसिएटेड पावर त्यसको के हुन्छ त आउटपुट इलास्टिसिटी अफ क्यापिटल हुन्छ अब यही प्रोसिजर तपाईले के को लागि पनि हैन त अगाडि बढाउन सक्नुहुन्छ त फर लेबर अल्सो यु डु द सेम प्रोसेस है त अब आउटपुट इलास्टिसिटी अफ के त लेबर नाउ output elasticity of labor is
फेरि अहिलेको जस्तो मार्जिनल प्रोडक्ट अफ लेबर टाइम्स डेल क्यू अपन कति त डेल एल। अब मार्जिनल प्रोडक्ट अफ लेबर भनेको फेरि के हो त भन्दा इट इज के गर्नु पर्यो त हामीले अब यो केसमा, सरी मैले उल्टो लेखेछु हौ, एमपिएल यहाँ चाहिँ अब मैले त्यो पार्टलाई हटाएँ। अहिलेको जस्तै हो, ठ्याक्कै त्यही फर्मुलालाई हामीले लेबरको ठाउँमा अब क्यापिटलको आधारबाट गर्ने, सरी क्यापिटलको ठाउँमा लेबरको आधारबाट देखाउने त हो नि, यति हो। अब एमपिएल भनेको डेल एल, सरी डेल क्यू बाई डेल एल इन्टु एल अपन कति त क्यू। अब के गर्नु पर्यो त यसपछि क्यूको फङ्सन राखिदिनुहोस् 30 टाइम्स के टु द पावर 0.7 एल टु द पावर 0.5 भनेर दिएको छ। यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु एल। अब यो एल भन्ने कुरा यत्तिकै छोडिदिनुहोस्, क्यू भनेको फेरि रिप्लेस गर्नुहोस् 30 इन्टु के टु द पावर 0.7 एल टु द पावर 0.5। अब डेरिभेटिभ लिँदा एल बेस सेम भएको हुनाले अब तपाईँले यसको डेरिभेटिभ गर्दा 0.5 एल टु द पावर 0.5 माइनस 1 आउँछ। अदर थिङ्स रिमेनिङ सेम भनेको यति भयो, 30 के टु द पावर 0.7 यत्तिकै राख्नुहोस्, अनि एल अपन 30 टाइम्स के टु द पावर 0.7 एल टु द पावर 0.5 भयो। अब यो गर्दाखेरि यो 30 र यो 30 पनि क्यान्सल भयो, यो 0.7 र यो पनि क्यान्सल भयो, यसको पावर 1 छ। अब फेरि अहिलेको जस्तो 5 एल टु द पावर 0.5 मात्र बाँकी रह्यो, र यो होल अपन कति छ त अझै एलको पावर 0.5 छ, त्यो क्यान्सल गर्दाखेरि 0.5 आयो। भनेपछि लेबरको पावर जति दिएको छ त्यो आफैमा आउटपुट इलास्टिसिटी अफ के हुन्छ त लेबर हुन्छ। यति कुरा हामीले गऱ्यौँ। ल सपोज यसको इन्टरप्रिटेसन के थियो भनेर पढिएको थियो त, आउटपुट इलास्टिसिटी अफ लेबर 0.5 आउनुको मिनिङ के हो त, 1% इन्क्रिज इन लेबर लिड्स टु 0.5% increase in output हैन त। अब त्यस्तै गरी यदि तपाईलाई यो 0.7 को मिनिङ बुझ्नु पर्यो भने के गर्नु पर्यो त, अब यसको मिनिङ पनि के हुँदो रहेछ, अब 1% इन्क्रिज इन क्यापिटल 1% ले इन्क्रिज गर्यो भने लिड्स टु इन्क्रिज इन आउटपुट बाई कति भन्न पाइयो, 0.7% हैन त। ठ्याक्कै उस्तै त हो नि, जति आउँछ त्यति पर्सेन्टले हाम्रो आउटपुट बढ्छ ड्यु टु इन्क्रिज इन क्यापिटल। यता लेबरको केसमा पनि 1% लेबर इन्क्रिज भयो भने हाम्रो आउटपुट कति पर्सेन्टले इन्क्रिज हुन्छ त, जति पर यहाँ आएको छ 0.5 आउँछ भने त्यतिले हुन्छ भनेर लेख्ने हैन। यो चाहिँ हाम्रो इन्टरप्रिटेसनको पार्ट हो इलास्टिसिटीको। हुन त यो क्वेसनमा सोधेको छैन इन्टरप्रिटेसन, त्यही पनि मैले एउटा सिकाइदिरहेको। यो ए नम्बर डन भयो। अब बी नम्बरमा हेर्नु त, व्हाट वुड बी द इफेक्ट अन द लेभल अफ आउटपुट इफ क्यापिटल अर लेबर इज ओन्ली इन्क्रिज बाई 15%। के भन त क्वेसनले, क्यापिटल मात्र तपाईँले 15%ले इन्क्रिज गर्नुभयो भने तपाईँको आउटपुटमा कस्तो इफेक्ट आउला भनेर सोध्छ। त्यस्तै गरी तपाईँले लेबर मात्र 15% इन्क्रिज गर्नुभयो भने तपाईँको आउटपुटमा कस्तो इम्प्याक्ट पर्छ भनेर सोध्छ हैन त। कि त क्यापिटल 15%ले इन्क्रिज गर्ने आउटपुटमा कस्तो इफेक्ट आउँछ सेपरेटली, लेबर मात्र तपाईँको कम्पनीले 15%ले इन्क्रिज गर्यो भने त्यसको इफेक्ट के हुन्छ भनेर सोध्छ। हो, यो कुरा गर्नको निम्ति तपाईँलाई यो आउटपुट इलास्टिसिटीको बारेमा थाहा हुनु पर्यो कि परेन त। हेर्नु त यहाँ यो आउटपुट इलास्टिसिटी अफ क्यापिटल 0.7 आउनुको मिनिङ 1%ले तपाईँले क्यापिटल इन्क्रिज गर्दा तपाईँको आउटपुट कतिले इन्क्रिज हुने रहेछ त, 0.7%ले। अब 15% क्यापिटल इन्क्रिज मात्र गर्यो भने के हुन्छ त, त्यो कुरालाई अब हामी बी नम्बरमा गर्छौँ। बी नम्बरमा इन्क्रिज, एकदम यो सजिलो हुन्छ क्या, धेरै लामो पनि पर्दैन। इन्क्रिज इन आउटपुट हैन त, व्हेन क्यापिटल इज ओन्ली इन्क्रिज, क्यापिटल मात्र इन्क्रिज गरेको छ कतिले त 15%, इज इक्वल टु तपाईँले के गर्नु पर्यो त, अब जति तपाईँलाई आउटपुट इलास्टिसिटी दिएको छ
त्यसलाई यो पर्सेन्टेज चेन्जले मल्टिप्लाई गरिदिने भनेको 0.5 भने सरी 0.7 भनेर तपाईँले निकाल्नु भएको छ कि छैन त? आउटपुट इलास्टिसिटी अफ क्यापिटल कति निकाल्नु भएको छ? आउटपुट इलास्टिसिटी अफ क्यापिटल जति आएको छ त्यसलाई कतिले मल्टिप्लाई गर्नुपर्छ? युनिटरी मेथडमा जानु त 1%ले क्यापिटल इन्क्रिज गर्दा 0.7, अब 1% को ठाउँमा 15%ले इन्क्रिज गर्यो भने 0.7 इन्टु के गर्नुहुन्छ त? 15 भनेर लेख्नुहुन्छ। इन्टु 15% भन्दा के आयो त अब? यो भनेको 10.5%. So it is the increase in output when capital is only increased by 15%. Similarly, अब लेबरलाई मात्र फेरि यसरी नै इन्क्रिज गर्नुहोस्। इन्क्रिज इन Q when capital को ठाउँमा अब त लेबर आयो। when labor is only increased by 15% is equal to 0.5 भनेको यो आउटपुट इलास्टिसिटी अफ लेबर इन्टु 15%, यो गर्दा कति आउने भयो त? अब 7.5% भनेर आयो। बी नम्बर पनि सकियो। क्यापिटल र लेबर मात्र इन्क्रिज गरौ भनेर दिएको छ नि त अहिले, त्यही भएर हामीले के को मन्त्र युज गर्यौं त? आउटपुट इलास्टिसिटी अफ इनपुट्स भनेर युज गरियो। अब सी नम्बरको क्वेसनमा चाहिँ उसले के भन्छ भन्दाखेरि व्हाट वुड बी द इफेक्ट अन द लेभल अफ आउटपुट इफ बोथ इनपुट्स आर इन्क्रिज्ड बाई 20% साइमल्टेनियसली। अब क्यापिटल र लेबर दुईटैलाई एकैसाथ 20%ले इन्क्रिज गर्दा हाम्रो आउटपुटमा कस्तो इम्प्याक्ट पर्छ भनेर सोच्छ। भनेको अब कम्पनीले एकैसाथ अघि त क्यापिटल मात्र इन्क्रिज गरेको थियो छुट्टै, लेबर मात्र छुट्टै भनेर हामीलाई त्यसरी गर्न दियो। अब एकैसाथ दुईटै इन्क्रिज गरेछ क्या। त्यसैले अब वी ह्याभ हैन Q इज इक्वल टु कति दिएको छ भन्दा 30 टाइम्स K टु द पावर 0.7 L पावर 0.5 भनेर दिएको छ। अब के भन्छ भन्दा when both inputs are increased by 20% simultaneously. When both inputs are increased by 20% simultaneously, the RHS right hand side हैन त becomes, यो राइट ह्यान्ड साइडलाई अब कस्तो तरिकाले तपाईले एक्सप्रेस गर्न सक्नुहुन्छ होला गेस गर्नु। यो क्यापिटल र लेबर छ नि जहाँ राइट ह्यान्ड साइडमा, त्यो चाहिँ 20% ले इन्क्रिज गर्यो भने अब के हुन्छ त? 30 यतिकै बस्यो। क्यापिटल कतिले इन्क्रिज गरेको देखाउनु पर्छ? 20%ले। कुनै पनि कुरा 20% ले इन्क्रिज भयो भने त्यसलाई लेख्दा कसरी लेखिन्छ? 1.2K होल पावर 0.7 लेख्न पाइन्छ। क्यापिटल कतिले थपियो? 20%ले क्या। क्यापिटलको हैन त, जस्तो K प्लस 20% अफ K भनेर लेख्नु पर्यो नि त हैन त, थपिएको हो नि त, पावर 0.7 छ। अब K प्लस 20% अफ K भनेको कति हुन्छ त? 1.2K हुन्छ। अनि यसको पावर कति हो त? 0.7 भनेर यसरी राखेको। त्यही कुरा यहाँ लागिदिएको। यो गरेर देखाइराख्नु पर्दैन क्या यो स्टेपहरू। कुरा बुझ्नुभयो? क्यापिटल कति पर्सेन्टले इन्क्रिज गरियो? 20%, K प्लस 20% अफ K भनेको त्यो भनेको 1. कति आउँदो रहेछ? 2K। अनि यसको होल पावर कति हो त? 0.7 इन्टु यो लेबर पनि कतिले इन्क्रिज गर्ने भन्छ अब? 20%। त्यसैले 1.2L होल पावर 0.5 लेख्न पाइयो यसरी। बुझेन भने सोध्नु है। त्यो लेबर 20%ले इन्क्रिज गर्नु भनेको L प्लस 20% अफ L गरेको। अब के हुन्छ यति गरेपछि? हेर्नुहोस् है त, यहाँ यो झट्ट यो इक्वेसनमा हेर्दाखेरि यो ब्र्याकेट भित्र 1.2 छ, यहाँ पनि 1.2 छ। के छ त? बेस सेम छ। त्यसैले पावरलाई के गरेर लेख्न पाइन्छ? 1.2 हो, पावर जोड्दा पावर 1.2 हुन्छ यसरी। 0.7 र 0.5 जोड्दा 1.2 टु द पावर 1.2 नै आयो। इन्टु अब के रिमेनिङ छ त यहाँ भन्दा
30 यो 30 त छँदैछ अनि यहाँ कति रिमेनिङ छ अब ए अनि ए ए अनि यसको पावर पनि त हो नि यो सबैको पावर होइन त होल ब्र्याकेट दिएपछि ए को पावर 0.7 एल को पावर 0.5 अब 1.2 को होल पावर 1.2 भनेको कति हुन्छ निकालौँ त 1.2 लाई 1.2 ले 1.2 को पावर 1.2 1.2 को पावर 1.2 भन्दाखेरि यो 1.244 हो हजुर सर ल 1.24 मात्रै लिएँ ल मैले यो भनेको 1.24 भयो अनि यो 30 के टु द पावर 0.7 एल टु द पावर 0.5 भनेको कति हो त क्यू हो त्यसलाई क्यू भनेर लेखिदिनुहोस् अब के बुझियो त क्यापिटल र लेबरलाई तपाईँले 20% इन्क्रिज गर्दाखेरि 20% इन्क्रिज गर्दा तपाईँको सुरुमा क्यूको अगाडि कति थियो यहाँ 1 क्यू थियो पहिले होइन त क्यूको अगाडि कति थियो 1 तर 20% तपाईँले यसरी इन्क्रिज गर्दाखेरि तपाईँको क्यूको अगाडि कति आयो त 1.24 क्यू भनेर आयो जे आउटपुट कतिले बढ्यो त कति पर्सेन्टले 24% हो यो 1 भनेको त इट इज अलरेडी 100 त यतिकै यो 1 भइहाल्यो यो पोइन्ट पछाडि जति छ त्यति पर्सेन्टले चाहिँ हाम्रो के भयो त आउटपुट इन्क्रिज भयो भनेर लेख्नु पर्यो अब 10 होइन आउटपुट इन्क्रिजेज बाई कति त बाई 24% भनेर यसरी आफूले एन्सर लेख्नु पर्यो अब नबुझेको साथीहरूले के गर्ने त यदि बुझ्नु भएन भने हेर्नुहोस् है त इनिसियल भ्याल्यु कति छ त इनिसियल भ्याल्यु इज क्यू आउटपुट कतिले इन्क्रिज भन्दा इनिसियल र फाइनल हेर्नु पर्यो नि त फाइनल भ्यालु कति निकाल्नु भएको छ 1.24 क्यू निकाल्नु भएको छ चेन्ज कतिले भयो त चेन्ज इज इक्वल टु कतिले भयो फाइनलबाट इनिसियल घटाउनुहोस् 0.24 क्यूले चेन्ज भएको हो कि होइन त तर तपाईँले कति पर्सेन्टेजले भनेर निकाल्न चाहनुहुन्छ भने पर्सेन्टेज चेन्ज भनेर निकाल्नु पर्यो भने अब कति हुन्छ त 0.24 चेन्ज जतिले भयो इनिसियल भ्यालु कति हो त क्यू अनि इन्टु के गर्नुपर्छ 100 अनि यो पर्सेन्टेज हुन्छ क्यू कट हो अब 0.24 लाई 100 ले मल्टिप्लाई गर्यो भने कति आउँछ त 24% कुरो मिल्यो कि मिलेन त यो कुरो चाहिँ यस्तो हो तर यो गर्नु एकदमै केटाकेटी पारा हो त्यही भएर यदि पहिले क्यू थियो अहिले 1.24 क्यू हुन्छ भने हामीले सिम्पली हेरेकै भरमा 24% ले इन्क्रिज भयो भन्न पाइयो पहिले क्यू थियो अब 1.13 क्यू आयो भने के भन्न पाइयो अब ए 13% ले बढेछ है भन्न पाइयो यसरी हामीले गर्नु पर्यो है त अब यसरी लेबर र क्यापिटललाई एकैसाथ 20% ले इन्क्रिज गर्यो भने यो कम्पनीको आउटपुट चाहिँ 24% ले इन्क्रिज हुँदो रहेछ भन्ने कुरा पनि पाइयो अब यसपछि अब अर्को के छ त भन्दाखेरि यसमा सोधेको रिटर्न्स टु स्केल सोधेको होला त्यो त अगाडि पनि हामीले गरेकै छौं है यो क्वेशनको अगाडिको पार्टमा हेरौँ अब व्हाट इज द डिग्री अफ रिटर्न्स टु स्केल डिपिक्टेड बाई दिस प्रोडक्सन फंक्सन भन्छ यो प्रोडक्सन फंक्सनले कस्तो खालको रिटर्न्स टु स्केललाई एक्जिबिट गरेको छ डिस्प्ले गरेको छ यसलाई देखाउनुहोस् भनेर सोध्छ त्यसैले अब के गर्नुपर्छ त यसको लागि डी नम्बरको लागि डी नम्बरमा वी हैव हैन वी हैव हैन q is equal to sorry q is equal to 30 k to the power 0.7 l power 0.5 भनेर दिएको छ अब के गर्नुपर्छ त सिन्स द एक्सपोनेन्ट्स रिटर्न्स टु स्केल भन्ने कुरामा जहिले पनि पावर जोड्ने सिन्स द एक्सपोनेन्ट्स सरी सम अफ भनेर लेखाउने अझै राम्रो हुन्छ सिन्स द सम अफ एक्सपोनेन्ट्स and is कति 0.7 plus 0.5 is equal to 1.2 it is greater than 1 it depicts 1 भन्दा बढी आयो भने यसले के देखाउनु पर्छ increasing returns
इन्क्रिजिङ रिटर्न्स टु स्केल। यदि 1 भन्दा सानो आयो भने डिक्रिजिङ, ठ्याक्कै 1 आयो भने कन्स्ट्यान्ट रिटर्न्स हैन। त्यसरी आफूले यो सल्भ गर्न सकियो। हैन केही छ यसमा? यस्तै न्युमेरिकल हुन्छन् हैन, कुनै चाहिँ अलिक खतरा हुन्छ। ल यो एउटा पार्ट भयो हैन, एउटा हामीले हेर्यौँ यो। अब यसलाई म फेरि पेन्ट सो गरिदिन्छु, टिप गरिदिन्छु, अनि म फेरि अब तपाईहरुलाई अर्को क्वेसन लिएर आउँछु, यहाँ देखाउँछु, थाम्नु ल। कहाँ गयो वर्ड फाइल? यहाँ छ ल। यो क्वेसन भयो। अब यसपछि यो क्वेसनलाई तान्छु ल म। च्याट बक्समा राख्दाखेरि त्यसले के गर अघि, सरी ल। अब यसलाई मैले एकचोटि पावर पोइन्टमा फेरि देखाउँछु अर्को क्वेसन। ओके, यहाँ राम्रो आयो। क्वेसन देख्नुभयो? एउटा क्वेसन मैले यो चाहिँ अब त्यो क्वेसनको 10 नम्बरको पनि एउटा गर्दैछु। प्रेस द एस्केप टु क्यान्सल द ओके। द प्रोडक्सन फंक्सन अफ ए फर्म इज गिवन बाई क्यू इज इक्वल टू हैन त 20 माइनस के स्क्वायर प्लस एल डिभाइडेड बाई के स्क्वायर एल। यो तपाईहरुलाई जमानामा 2010-11 तिर होला सायद 20 मा सोधेको क्वेसन हो क्या यो। तर यो क्वेसनको मेन अब्जेक्टिभ नै के थियो भन्दा विद्यार्थीले डेरिभेटिभ गर्दाखेरि चाहिँ कसरी गर्दा रहेछन् त भनेर चेक गर्नु थियो क्या। एमपीके र एमपीएल निकाल्न कतिको कठिनाइ हुन्छ भनेर चेक गरेको हो क्या यहाँ। यस्तो खालको प्रोडक्सन फंक्सन दिएछ। यो क्वेसन नम्बर त्यो अघि मैले दिएको उसमा 10 नम्बरमा छ। ल क्यू हामीलाई दियो त्यहाँ। अब क्यू दिएपछि तपाईलाई के सोधेको छ भन्दा प्राइस पर युनिट अफ क्यापिटल एन्ड लेबर आर ₹20 एन्ड ₹40 रेस्पेक्टिभली भनेको आर र डब्ल्यू को भ्यालु दिइहाल्यो। त्यसपछि पर युनिट आउटपुट प्राइस इज ₹5 भन्छ। आउटपुटको प्राइस भनेको पी पनि दियो ₹5। डिटरमाइन द अमाउन्ट अफ द फ्याक्टर्स डिमान्डेड। फ्याक्टर्सहरु के हो त यहाँ? एउटा क्यापिटल, अर्को के हो त लेबर। त्यसको अमाउन्ट कति आउँछ निकाल्नुस् भन्छ। द अमाउन्ट अफ द प्रोडक्ट प्रोड्युस्ड बाई द फर्म, यो फर्मले कति क्यू प्रोडक्सन गर्छ त्यो पनि निकाल्नुस् भन्छ। एन्ड द अमाउन्ट अफ प्रोफिट मेड बाई द फर्म, कम्पनीले कति प्रोफिट कमाउँछ त्यो पनि निकाल्नुस् भन्छ। अब के गर्ने त? यो केसमा अब सबभन्दा सुरुमा तपाईले 2 इनपुट्सको क्वेसन देख्ने बित्तिकै तपाईलाई निकाल्नु पर्ने के हुन्छ? एमपीके र एमपीएल। तर एमपीके भनेको तपाईको यस्तो खालको इक्वेसन दियो भने तपाईलाई डेरिभेटिभ गर्न त कति झर्को हुन्छ, कति मोनोटोनस हुन्छ। त्यही भएर सबभन्दा सुरुमा टेकिङ दैट प्रोडक्सन फंक्सन q इज इक्वल टू 20 माइनस के स्क्वायर प्लस एल अपन के स्क्वायर एल भनेर यसरी दिएको छ। यसलाई सकेसम्म सिम्प्लिफाई गर्नुस्। और q इज इक्वल टू, हेर्नु है त कति आनन्दको बन्छ यो। के स्क्वायर अपन के स्क्वायर एल भनेर लेख्न पाउँछु म यसरी x प्लस वाई हैन त अपन x भनेर दिएको छ भने म यसलाई ब्रेक गरेर x अपन x प्लस वाई अपन x लेख्न पाउँछु नि। त्यस्तै यसलाई ब्रेक गर्नुस्। तर यहाँ बिचमा प्लस छ भनेर झुकेर प्लस नलेख्नु। अगाडिको यो माइनस सबैको लागि हुन्छ कि हुँदैन? यो भित्रको लागि, यसको लागि पनि माइनस साइन हुन्छ, यसको लागि पनि। त्यो र माइनस प्लस के गर्नुपर्छ? माइनस एल अपन के स्क्वायर एल हो कि हैन त? ल अब त्यसपछि यता हेर्नुस्। अब यो यसमा के गर्नु पर्यो त? अब यति गरेपछि अब अर हेर्नु त कति सिम्पल भन्यो नि है। 20 माइनस यो के स्क्वायर र के स्क्वायर कट हो, माथि 1 छ, 1 अपन एल माइनस यहाँ पनि यो एल र एल कट्यो,
1/k स्क्वायर भयो। देयरफोर q इज इक्वल टु 20 माइनस l टु द पावर -1 माइनस k टु द पावर -2 भनेर लेख्न पाइयो कि पाइएन त? अब कति मजा आयो डेरिभेटिभ गर्न। हेर्नु त, अघि यस्तो खालको फङ्सनको डेरिभेटिभ गर्नु पर्यो भने तालुमा आलु फल्छ होइन त? कस्तो टेन्सन हुन्थ्यो, कालो कपाल सेतो भइदिन्थ्यो, त्यत्रो वर्ष लाग्थ्यो, कस्तो झमेला हुन्छ। ए पहिले कोसेन्ट रुल लाउनु रे, पार्सियल डेरिभेटिभ भित्र कोसेन्ट रुल होइन, आम्मामा। तर हेर्नु त अब हेर्दा कसैले विश्वास गर्छ त त्यही इक्वेसन कति सिम्पल भइसक्यो होइन त? हो, यसरी आफूले सम्बन्ध सुरुमा सिम्प्लिफाई गर्नु पर्यो। अरू के इन्फर्मेसन दिएको छ? अब प्राइस पर युनिट अफ क्यापिटल भनेको आर। त्यो भएर जहिले पनि इक्वेसन अलिक कम्प्लिकेटेड नेचरको दियो भने म यसलाई कसरी हुन्छ सिम्प्लिफाई गरेर सजिलो बनाउँछु भनेर प्लान गर्नुपर्ने रहेछ फर्स्ट होइन। अनि वेज रेट कति दिएको छ यहाँ? ₹40 एन्ड द प्राइस पर युनिट अफ आउटपुट इज कति त? ₹5। प्राइस अफ द प्रोडक्ट इज ₹5। यति इन्फर्मेसन दिएको छ। अब तपाईँलाई क्यापिटल र लेबर कति हुन्छ निकाल्नुहोस् भनेर सोधेको छ। त्यस्तै गरी कति प्रोडक्सन गर्छ त्यो पनि निकाल्नुहोस् भनेर सोधेको छ। कति प्रॉफिट अर्न गर्छ त्यो पनि निकाल्नुहोस् भनेर सोधेको छ। ल अब यति सजिलो प्रोडक्सन फंक्सन बनाइसकेपछि अब तपाईले के गर्नु पर्यो त? वी नो अब त टु इनपुट्सको केसमा मार्जिनल प्रोडक्ट अफ क्यापिटल चाहियो। मार्जिनल प्रोडक्ट अफ क्यापिटल इज डेल क्यू बाई डेल के which is equal to डेल क्यू को ठाउँमा अघि निकालेको सजिलो फर्मेट राखिदिनुहोस्। and that format is 20 minus l to the power -1 minus k to the power -2 -1 minus k to the power -2. Now take the derivative of this function with respect to k. कति आउँछ होला त रिजल्ट? अब यहाँ सबै कुरा सेपरेट बसेको हुनाले यसको डेरिभेटिभमा मल्टिप्लिकेटिभ प्रोडक्सन फंक्सन होइन नि त यो। त्यसैले अब तपाईको अलिकति गर्ने तरिका के हुनुपर्छ? फरक हुनुपर्छ है। अब डेरिभेटिभ गरौँ त। 20 भनेको कन्स्ट्यान्ट नम्बर, यसको डेरिभेटिभ 0। 20 इज अ कन्स्ट्यान्ट नम्बर। त्यसपछि माइनस यहाँ के छ? यहाँ एल छ। डेरिभेटिभ कति हुन्छ फेरि? 0। अदर थिङ्स कन्स्ट्यान्ट, डेरिभेटिभ 0। त्यसपछि माइनस अब के र के मिलो, यहाँ बेस मिलेको छ। पावर रुल लाउँदा कति हुन्छ? पावर -2 के पावरबाट 1 सब्ट्र्याक्ट गर्ने। यो गर्दा 0 0 त फ्याँकिहालौँ। माइनस माइनस प्लस 2 के टु द पावर -3। अब यसलाई अलिकति सिम्प्लिफाई गरेर लेख्नुहुन्छ भने 2/k पावर 3 भनेर लेख्न सकिन्छ प्लसमा होइन। यो हाम्रो एमपीके भयो। Similarly, go for MPL now. Marginal product of labor is derivative of Q with respect to L. Q भनेको फेरि अहिलेको जस्तो 20 minus L to the power -1 minus K to the power -2. Take the derivative with respect to L. फेरि यसको डेरिभेटिभ गर्नुहोस्। 20 को डेरिभेटिभ कन्स्ट्यान्ट 0 माइनस यसको डेरिभेटिभ गर्दा L को बेस मिलेको छ। त्यसैले -1 L पावर -1 -1। त्यसपछि माइनस पावर रुल लाग्यो। पावर बेस पावरबाट 1 घटाउने। अनि यो के कन्स्ट्यान्ट भयो? कन्स्ट्यान्टको डेरिभेटिभ जेसुकै होस् 0। यहाँ एल देखि बाहेकको अरू सबै कुराहरू कन्स्ट्यान्ट, यसको डेरिभेटिभ कति त? 0। तर मल्टिप्लिकेटिभ फर्ममा हुँदा अदर थिङ्स रिमेनिङ के भन्नु पर्दो छ? अदर थिङ्स रिमेनिङ सेम। अब यो कति हुन्छ? माइनस माइनस प्लस 1 by L square. 1 by L to the power 2. अब फोर इक्विलिब्रियम होइन त, टु इनपुट्सको इक्विलिब्रियमको लागि एमपीके अपन एमपीएल मस्ट बी इक्वल टु R/W। और एमपीके भनेको हामीसँग कति आयो त? 2/k to the power 3 र एमपीएल भनेको कति आयो त? 1/L स्क्वायर। ओ माई गड, मैले के गरेँ तपाईँहरूलाई? यो फोर इक्विलिब्रियमदेखि नसार्नु ल।
यहाँदेखि अब दिमाग लाम पहिले, योदेखि तलको कुरा चाहिँ एकछिन क्वेसन मार्क। यो चाहिँ म गरिदिन्छु कि यहाँ, तर यो चाहिँ डेलिबरेट एक्सन है त। आर र डब्ल्यू कति दिएको छ, आर इज कति भनेको छ ल भन्नु त, नसार्नु है तपाईँहरूले अहिले फेरि। आर र डब्ल्यू कति दिएको छ, 20 र 40। हेर्नु न, म कहाँनिर गएर रोकिन्छु भन्न खोजेको क्या, 20/40 राख्ने यहाँ। अब अर यसलाई म मिलाउँछु, मिलाउँदा के हुन्छ, 2L² को मुनि बाई के क्युब बराबर 1/2 भयो। होइन, यति हो। अब यसलाई अझै म मिलाउँछु ल, यसलाई म मिलाउँदा 4L² = k³ लेखौँला। ठिक छ यो ल। यो चाहिँ के हो त हाम्रो भन्दा, अर L² = k³/4 पनि लेखौँला ल, जे गर्नुहोस् होइन। सपोज यस्तो आयो रे इक्वेसन, ठिक छ, यो एक्सपेन्सन पाथ जस्तो पनि आउन सक्छ। हाम्रो के दोष यसमा, हाम्रो त दोष छैन नि यसमा यति आउनमा होइन। यहाँसम्म त तपाईँलाई समस्या भएन। अब अर्को इक्वेसन चाहियो कि चाहिएन, अर्को इक्वेसन कहाँबाट बनाउनुहुन्छ अब, नसार्नु है यो लाइनदेखि तल। यो डेलिभरेटली मैले तपाईँहरूलाई यहाँ दिमाग वास गर्नु पऱ्यो नि त बेला बेलामा। यसरी गरिएला, अनि बिचमा रोकिएला, रोकिएपछि अब रामतेरी गङ्गा मैली भने जस्तो हुने भयो होइन त, तनाव हुने भयो। अब के गर्ने त, क्या करे क्या नकरे, एकै से मुस्किल है भनेर बस्ने कुरा आएन जाँचमा होइन त। हो यस्तो हुन्छ क्या अब दिमाग लाउने भनेको चाहिँ। अब यो क्वेसनमा हेर्नु त, यु आर नट प्रोभाइडेड विथ द इन्फर्मेसन रिगार्डिङ वाट अमाउन्ट अफ आउटपुट टु बी प्रोड्युस्ड एन्ड वाट इज द कस्ट अफ द फर्म। न त फर्मको कस्टको बारेमा हामीलाई इन्फर्मेसन दिएको छ, कति कस्ट छ यो कम्पनीको, कति बजेट छ भन्ने कुरा पनि दिएको छैन, सँगसँगै कति आउटपुट प्रोडक्सन गर्छ भन्ने कुरा पनि दिएको छैन छ त। हामीले अगाडि गरेको जुनसुकै न्युमेरिकलमा MPK/MPL = R/W गरेपछि हामीले कि त कस्ट इक्वेसन लिन्थ्यौँ कि त आउटपुट इक्वेसन लिन्थ्यौँ कि लिँदैन थियौँ त, C को इक्वेसन कि त Q को। तर यहाँ दिएको छ त यो क्वेसनमा कस्ट अर आउटपुट तपाईँहरूलाई भनेर सोधेको क्या मैले, दिएको छ हो। नाइदर बजेट nor output is given to us. So if both information are missing, you are not able to make another equation। ल सर किन दिनु, यस्तो गर्दा भइहाल्यो नि भनेर तपाईँले सोच्नु भरे, C = RK + WL। ठिक छ, आर त दिएको छ, डब्ल्यू पनि तपाईँलाई थाहा छ, L² को भ्यालु पनि यहाँ आइसकेपछि एल पनि मरेर स्क्वायर रुटमा लेख्न सकिएला। तर यो सी नै भएन भने त एल र के को इक्वेसन बन्छ त। यहाँ एल र के को इक्वेसन बनाउन त तपाईँलाई आर चाहियो, डब्ल्यू चाहियो, यो त दियो। तर यो सी नै दिएको छैन भने त यो इक्वेसन भन्न त पाइएन नि। इक्वेसन त हो, तर यो इक्वेसनमा त तपाईँ यसको भ्यालु सल्भ गर्न सक्नुहुन्न। ल सर आउटपुट पनि त तपाईँलाई दिएको छैन नि, Q = भनेर क्वेसन त हामीलाई 20 L - L पावर -1 K टु द पावर -2 त छ। तर यो गिभन एक्सप्रेसनमा पनि त Q त तपाईँलाई एक्ज्याक्टली नदिएपछि त एल र के को मात्रै इक्वेसन कसरी बनाउने त। सो यो क्वेसनमा तपाईँलाई न त कस्ट दिएको छ न आउटपुट गिभन छ। त्यही कारणले गर्दा यो केसमा तपाईँले यो टेक्निक लाएर कस्टको इक्वेसन खोज्ने, आउटपुटको इक्वेसन खोज्न थाल्यो भने हामी सक्दैन रहेछौँ भन्ने कुराको एउटा ग्यारेन्टी भयो नि होइन। यसरी आफूले जाँचमा पनि होइन त दिमाग लाउनुपर्छ भन्न खोजेको क्या होइन त। ए ला यस्तो पनि हुनसक्छ है भनेर। अब के गर्ने त, सल्भ त गर्न सोधेको छ, सर क्वेसन रङ, बिकज द इन्फर्मेसन रिगार्डिङ कस्ट अर आउटपुट इज नट गिभन इन द क्वेसन भनेर तपाईँले त्यो गार्डलाई भन्नुहुन्छ। अब बिचरा त्यो गार्ड भनेको इकोनोमिक्सै पढेको मान्छे हुन्छ भन्ने के ग्यारेन्टी। ए हो र, म त्यसै एकचोटि सरलाई कन्ट्याक्ट गरिदिन्छु भन्नुहुन्छ, उहाँहरूले परीक्षा नियन्त्रणमा फोन गर्नुहुन्छ, क्वेसन गल्ती भनेर विद्यार्थीहरूले भनिरहेका छन् भन्नुहुन्छ। त्यसै सम्बन्धित मान्छे जसले त्यो क्वेसन बनाएको थियो त्यो क्वेसन त्यो मान्छेलाई, त्यो लेक्चररलाई कल जान्छ, अनि उताबाट रिजल्ट आउँछ, होइन त्यो क्वेसन 100% करेक्ट छ, त्यही मेसेज रिले गरिदिन्छ। अनि के गर्ने त, अब क्वेसन त गल्ती होइन रहेछ होइन त। कुरा बुझ्नुभयो भन्न खोजेको, अलिक घुमाएर भने क्या हो मैले धेरै यति स्मार्ट स्टुडेन्टहरूलाई। हो अब के गर्ने त यस्तो बेलामा,
कस्ट अर आउटपुट नट गिभन भन्दा हामी जस्तो तरिकाले दिन्छ त्यही अनुसारले भिड्ने हामी पनि वीर गोर्खालीको सन्तानै हौँ भन्ने। अब यसरी जाने फर अप्टिमल हेर्नु है त यहाँ अब 2 इनपुट्सको फर्मुलाले काम गरेन क्या यो न्युमेरिकलमा, किनकि तपाईँलाई आउटपुट वा कस्ट गिभन छैन। अब 2 इनपुटको फर्मुलाले काम गर्दैन भने म पनि के कम भन्ने फर अप्टिमल इम्प्लोइमेन्ट अफ लेबर भनेर निकाल्नु सुरुमा। ल भन्नु त 1 इनपुटको केसमा के पढ्नु भयो त्यो फर्मुला? फर अप्टिमल इम्प्लोइमेन्ट अफ लेबर भनेर के पढ्नु भयो? वाट वाज द फर्मुला रिगार्डिङ अप्टिमल इम्प्लोइमेन्ट अर इक्विलिब्रियम विथ 1 इनपुट अन्ली? बुझ्यो नि त, कसैलाई याद छैन? ए बाबुराम तपाईँलाई त थाहा होला हौ। एमपीएल लाई डेरिभेटिभ गर्ने हैन त? सेकेन्ड डेरिभेटिभ फर्मुला हैन। अरे यार तपाईहरुले यो बिर्सिसक्नुभयो, म त रुन्छु कि क्या हो? एमआरपीएल इज इक्वल टु वेज रेट लेबरको होइन यो इक्विलिब्रियम फर्मुला। त्यत्रो यस्तो डायग्राम पढेको होइन त हामीले? यो एमआरपीएल कर्भ हुन्छ, यो लेबरको वेज रेट, मैले अस्ति एउटा हिसाब पनि गरिदिएको थिएँ त। अनि यो पोइन्ट इक्विलिब्रियम एमआरपीएल इज इक्वल टु वेज रेट भनेर। अरे यति चाँडो बिर्सियो भने त सकियो त, सकिगयो नि भन्थ्यो एउटाले। अब एमआरपीएल भनेको चाहिँ प्राइस इन्टु के हो त? एमपीएल इज इक्वल टु वेज रेट। यता अब अर प्राइस कति दिएको छ? 5 रुपिज भनेको छ क्वेसनमा। मार्जिनल प्रोडक्ट अफ लेबर कति निकाल्नु भएको छ? 1/L² इज इक्वल टु वेज रेट कति दिएको छ? 40 रुपिज दिएको छ। और 1/L² इज इक्वल टु कति लेख्न पाउनुहुन्छ? 8। और यो कति हुन्छ? 8L² इज इक्वल टु 1 हुन्छ। और L² इज इक्वल टु 1/8 हुन्छ। अब 1/8 भनेको कति हो? 1/8 भनेको तपाईको कति आउँछ भन्दा 1/8 भनेको 0.125 और L² इज इक्वल टु 0.125 आउने रहेछ। तर तपाईलाई L² चाहिएको कि L चाहिएको हो त? क्वेसनमा L चाहिएको। अब L निकाल्न के गर्नुपर्छ? अन्डर रुट गर्नुपर्छ। हो, गुड। L इज इक्वल टु अन्डर रुट 0.125। ल यो अन्डर रुट गर्दा कति आउँछ? पिटिक्क आउँछ, एकदम थोरै भेल्यु आउँछ। अन्डर रुट 0.125 0.35 आउने रहेछ। यति सानो आउँछ। यसलाई अब के को तपाईले एप्रोक्स गरिराख्नु बेकारमा, यतिकै छोडिदिने। यति स्मल छ, 1 भन्दा कति सानो, 0.5 भन्दा पनि सानो होइन। अब के यसको अब एप्रोक्स नगर्ने, जे आउँछ त्यही राखिदिने। यसरी गर्नु पर्यो। हेर्नु त कस्ता कताबाट ट्रिक लाउनु पर्यो। अब सिमिलरली अब लेबरको लागि इक्विलिब्रियमको फर्मुला के हो भने क्यापिटलको लागि पनि त्यही अनुसार काम गर्न सकिन्छ नि त। फर अप्टिमल सबै इनपुटको लागि त्यही तरिका हो, अप्टिमल इम्प्लोइमेन्ट अफ क्यापिटल। ल अब क्यापिटलको लागि पनि एमआरपी इज इक्वल टु अहिलेको फर्मुला हेर्नु त। यहाँ एमआरपीएल इज इक्वल टु के लेख्नु भएको छ? वेज रेट लेख्नु भएको छ। तर अब लेबरलाई केले रिप्लेस गर्ने? लेबरको एलिमेन्टलाई अब तपाईले क्यापिटलले गर्ने यसरी। अनि क्यापिटलको प्राइस के हो त? आर। अनि एमआरपीके भनेको फेरि पी इन्टु के हो त? एमपीके इज इक्वल टु आर। पी भनेको कति छ त? 5। एमपीके भनेर कति निकाल्नु भयो अघि? यहाँ चाहिँ एमपीके भनेर तपाईले निकाल्नु भएको 2/k³ 2/k³ इन्टु 2/k³ इज इक्वल टु आर भनेको 20 भनेको कति आउँछ? यो 2 भनेपछि 2k³ इज इक्वल टु 1 आउँछ। 5 दुना 10 दुना 20 2 हुन्छ। 2k³ इज इक्वल टु 1। और k³ इज इक्वल टु कति हुन्छ? 1/2 भनेको 0.5। तर मलाई चाहिएको कति हो त? के मात्र हो। त्यसैले यो भनेको अब क्युबिक रुट होइन त? क्युबिक रुट अफ 0.5
अरे यार कहाँ भयो 0.5 अब 0.5 को पावर 1/3 गर्दा कति आउँछ हेरौँ त ल 0.5 को पावर 1/3 पावर 1/3 0.79 जति आउने रहेछ 0.79 भनेर आउँछ देयरफोर यसरी तपाईले क्यापिटल र लेबर निकाल्नुभयो क्यापिटल र लेबर इज इक्वल टु क्यापिटल कति 0.79 कमा 0.35 लेबर यो एउटा आन्सर भयो कहिलेकाहीँ यसरी पनि गर्नुपर्छ भनेर एउटा यो कस्तो लजिकल क्वेसन 20 मा सोधेको थिए हो त अब यसपछि द एमाउन्ट अफ द प्रोडक्ट प्रोड्युस्ड भन्छ यो त अब जेपिटी भइहाल्यो नि क्यू कति हुन्छ निकाल्नुस् भन्छ प्रोडक्सनको अमाउन्ट भनेको अब नाउ क्यू इज इक्वल टु कति त अब क्यू इज इक्वल टु 20 माइनस एल टु द पावर -1 माइनस के टु द पावर -2 तपाईले क्यू को भ्यालु यसबाट निकाल्न पनि सक्नुहुन्छ जताबाट गरे पनि 20 माइनस एल भनेको कति छ 0.35 पावर -1 अनि त्यसपछि माइनस के पावर सरी के को ठाउँमा त अब भ्यालु छ नि त हौ के को भ्यालु 0.79 को पावर कति त -2 ल यो कति आउँछ निकाल्नु त कति आउँछ what would be the value 20 minus 0.35 0.35 पावर 15.5 सर कति आयो 15.5 points 53 54 ल यति आउटपुट कम्पनीले प्रोडक्सन गर्छ अब हामीले अगाडिदेखि एप्रोच गरेनौँ छोड्दिउँ अब यति सानो आउँछ कि होइन त के एप्रोच गर्नु होइन अब त अब क्वेसन सोध्नेले अब त्यस्तै भ्यालु सोधिदियो के गर्नु त होइन आउटपुट पनि निक्लियो अब प्रोफिट पनि निकाल्नुस् भन्छ अब प्रोफिट निकाल्न के गर्ने त प्रोफिट पाई माइनस सी पी इन्टु क्यू माइनस सी उहाँ छोरा रुन थाल्यो मेरो दाँत झरो भनेर पढ्दा पढ्दै दाँत झरेछ अनलाइन क्लासमा अनलाइनबाटै मुका खाइछन् क्या होइन त केटाकेटी हो नि त बच्चाको दाँत त झर्छ नि त होइन ऊ चाहिँ डरायो क्या दाँत ज्वरो लाग्यो भनेर अब अहिले उसको दाँत झर्ने बेला छ पुरै थोते भइरहेको छ अब दाँत आउँदैन भनेर ककले जिस्काइदिन्छन् होइन अब अझै दाँत झराउँदा झन् लफडा अझै थोते हुन्छ भनेर डर क्या उसलाई हे भगवान् सबैले थोते थोते भन्दा त केटाकेटीहरू आफूलाई फेरि एकदम फुर्के हुन्छन् फुर्काउनुपर्छ कति ह्यान्डसम कति राम्रो भनिदिनुपर्छ नि त है अब दाँत झरेपछि राम्रो हुन पाइएन भन्ने कमेडी प्राइस भनेको 5 मामुसँग बार्गेनिङ गर्दैछ दाँत झरो भनेर ल क्यू भनेको 15.5 पर माइनस कस्ट भनेको चाहिँ अब कहाँबाट निकाल्ने त कस्टको त इक्वेसन तपाईँले बनाउनु पर्यो आरके प्लस डब्लु टाइम्स एल यो भनेको 20 को 0 5 को 25 27 77.7 माइनस आर भनेको कति छ त अब 77.70 माइनस आर भनेको आर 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 20 के भनेको 0.79 अनि माइनस वेज रेट भनेको कति छ 40 एल भनेको कति छ 0.35 छ ल यो सबै अब गर्दाखेरि प्रोफिट त आइहाल्छ नि होइन प्राइस रुपिजमा दिएको छ प्रोफिट पनि रुपिजमा भइहाल्यो ल यो क्याल्कुलेट गर्नु त कति आउँदो रहेछ 47.9 so it is our complete solution अनि सरले यो
एमआरपिएल र एमआरपिके यस्तो तरिकाले पढायो होइन, यसको पछाडिको लजिक के हो भन्ने कुरा चाहिँ अब हेर्नु ल। यो पहिले सार्नुहोस् त, सारिसक्नु भएको छ भने म यसको लजिक 1 इनपुटबाट कसरी 2 इनपुटमा पुग्न सकिन्छ त्यो मिस्ट्री आज म ओपन गरिदिन्छु तपाईँहरूलाई। अब मेरो फाइन्डिङ पनि हेर्नु न, 1 इनपुट र 2 इनपुटको फाइन्डिङमा सरको 15 वर्षको होइन, प्रोफेसनली पढाएको त 15 वर्ष पुगेन, तर सबै कुरा जोड्दा कच्याको छु होइन। सरको फाइन्डिङ म तपाईँहरूलाई देखाउँछु, रोमाञ्चक छ। हेर्नुहोस्, यो चाहिँ बुझ्ने कुरा मात्रै हो है त। जस्तो हामीलाई के थाहा भयो भन्दा एमआर इज इक्वल टु के त वेज रेट, अर यसलाई म पी इन्टु एमपिएल इज इक्वल टु वेज रेट भनेर लेख्न सक्छु। यसलाई इक्वेसन 1 मानिदिन्छु। अर्कोतिर यसैलाई मैले जेनरलाइज गरेर एमआरपिके इज इक्वल टु आर लेख्न पाउने भएँ। यसबाट फेरि पी इन्टु एमपिके इज इक्वल टु के लेख्न पाउने भएँ, आर लेख्न पाउँछु। यसलाई इक्वेसन 2 मानिदिएँ मैले। अब डिभाइडिङ 1/2 गरिदिएँ या 2/1 जे गरे पनि हुन्छ। ल डिभाइड गर्नुहोस्। अब 1लाई 2ले डिभाइड गर्दा लेफ्ट डिभाइड गर्ने, राइट डिभाइड गर्ने गर्दा पी इन्टु एमपिएल अपन पी इन्टु के हुन्छ। अहिले हामीले 1 इनपुटको कुरा गऱ्यौँ, यो पनि सेपरेटली 1 इनपुटको कुरा गऱ्यौँ होइन त। लेबरको इम्प्लोइमेन्टको फर्मुला यो चाहिँ के हो त, क्यापिटलको इक्विलिब्रियमको फर्मुला। अब एकै ठाउँमा मैले कम्बाइन गरिदिएँ यसरी डिभाइड गरेर गर्दाखेरि यो के हुन्छ, अब W/R हुन्छ। यसरी लेफ्टलाई लेफ्टले डिभाइड गर्ने, क्यान्सल भयो। अब यसलाई म उल्टाएर लेखिदिन्छु, एमपिके माथि राखिदिउँला, हामीले पढेको त यसरी छ नि त होइन। यसलाई पनि यतातिर उल्टाइसकेपछि यतातिर पनि त उल्टाउनु पर्यो नि त। अब लु R/ कति त W। कुरो मिल्यो कि मिलेन त? यो कतिवाला केसको केस, 2 इनपुट्स वालाको फर्मुला मिल्यो कि मिलेन त? त्यसैले हामीले गरेको गल्ती रहेछ त छैन भनेर हामी गर्वका साथ भन्न सक्छौँ। यो चाहिँ ट्रिक हो होइन। यो चाहिँ एक आइडिया जो दुनियाँ बना दे भनेर एड गर आफै पत्रु हिरो भन। अभिषेक बच्चन, बोल बच्चन, त्यसको टोपी चाहिँ दामी छ, हेर्नुभएको छ कि छैन? बोल बच्चन, हेरेको सर। बच्चन यसरी लेख्छ होला, बच्चन। हेरेको छ? कस्तो कमेडी फिल्म छ है, मजा आउँछ यो फिल्म हेर्न। यो फिल्म चाहिँ यसको उत्कृष्ट लाग्छ मलाई अभिषेक बच्चनको। कि टिभीमा दियो कि हेरेर क्लासै छोड्नु जस्तो लाग्छ। अभिषेक बच्चन पछाडि डी थपेपछि को हुन्छ? अहिलेको क्रिकेटको महानायक एबी डिभिलियर्स, साउथ अफ्रिकाको। ल यस्तै त हो नि होइन। न्युमेरिकल मैले गराउँदै तपाईँहरूलाई धेरै गराइदिएँ त्यो प्र्याक्टिस क्वेसनबाट। अब यति त होला नि। आज के छ र अरू नयाँ च्याप्टर के स्टार्ट गर्नु भनेर तपाईँले एकदमै पढ्नको लागि एकदमै लेबोरियस हुनुहुन्छ। तपाईँहरूलाई दिउँसो 2-3 घन्टा पढाउँदा पनि केही माइन्ड गर्नुहुन्न, तै पनि त्यत्रो धेरै नलगौँ है।